उनीहरू अधिकार र स्वतन्त्रताका लागि लड्ने योद्धा थिए। उनीहरू अहिंसक थिए तर निष्क्रिय थिएन। प्रारम्भमा दक्षिण अफ्रिका र तत्पश्चात भारतमा मोहनदास गान्धीले आफ्ना समर्थकहरू माझ भन्नुभयो, अन्यायलाई अहिंसापूर्वक तिरस्कार गर्नु नै यसमाथि विजय पाउने उपाय हो। हरेक दशकमा र हरेक महाद्वीपमा गान्धीको अहिंसात्मक शक्तिले 20 औं शताब्दीलाई परिवर्तन गरेको छ। दक्षिण अफ्रिकामा गान्धीको आन्दोलनको 60 वर्षपछि उनका विचारहरूले अमेरिकाको दक्षिणी भागमा नयाँ अनुयायीहरू फेला पारेका छन्। अश्वेतहरूको अग्रणी संस्था फिस्क विश्वविद्यालयमा विद्यार्थीहरूले क्याम्पसभित्रको विभेदलाई बेवास्ता गर्न सक्दछन्, तर जब उनीहरू मध्य सहरतिर जान्छन् धेरैजना दक्षिणको प्रणालीबाट स्तब्ध हुन्छन्। म सिकागोको दक्षिणी भेगमा जन्मिएकी थिएँ। मैले त्यहाँ जातीय विभेद महसुस गरे तापनि यो यति खुला रूपमा थिएन, जहाँ पानीको मुहानमा र शौचालयमा सङ्केतहरू राखिएका थिए। यो अपमानजनक थियो। नेसभिल पूर्ण रूपमा जातीय विभेदको सहर थियो। यो जोहान्सबर्गमा रङ्गभेद उचाइमा रहँदा जत्तिकै विभेदग्रस्त थियो। यो दुई जातका मानिसहरूको सहर थियो। वास्तवमा यहाँ श्वेत र अश्वेत समुदायबीच कुनै सम्पर्क थिएन। विद्यालयमा, छरछिमेकमा, काममा, चर्चमा, नेसभिल पूर्ण रूपमा विभेदग्रस्त सहर थियो र अधिकांश भाग यसैमा सन्तुष्ट र प्रसन्न थियो। पूर्वी नेसभिलमा अमेरिकाको ब्याप्टिस्ट कलेजका विद्यार्थीहरूलाई ज्ञात छ कि विभेदलाई चुनौती दिइएको छ। केही हिंसात्मक दमन यहाँसम्म कि हत्याको विरुद्धमा पनि काम गरिरहेका छन्। उनीहरू सङ्घर्षमा सहभागी हुन चाहन्छन्। हामीलाई स्वतन्त्रता सम्बन्धी घोषणापत्रको बारेमा, अधिकार सम्बन्धी विधेयक र संविधानबारे विद्यालयमा एउटा कुरा पढाइएको थियो, तर वास्तविक संसारमा हामी अर्कै हिसाबले बाँचिरहेका थियौँ। ओहायोका एकजना क्रिश्चियन पादरी जेम्स लसनले शीघ्र नेसभिलका विद्यार्थीहरूलाई भाग लिने एउटा अवसर प्रदान गर्दछन्। नरम बोली भएका लसनको उमेर 30 वर्षको छ र 3 वर्ष भारतमा अध्यापन गरेका छन्। त्यहाँ उनले महात्मा गान्धीको कामका बारेमा अध्ययन गरेका थिए। फिस्क क्याम्पस नजिकै एउटा सानो चर्चमा साँझपख लसनले अहिंसात्मक कार्य विषयमा श्रृङ्खलाबद्ध कार्यशाला सुरु गरेका छन्। आज राति हामीले अत्यन्तै महत्त्वपूर्ण काम गर्ने प्रयास गर्नुपर्नेछ। जिम लसन सौम्य मिजाजका छन्। उनको उद्देश्य शानदार छ, विभेदको अन्त्य गर्ने। उनको अध्यापनले नेसभिलका ओजस्वी विद्यार्थीहरूलाई आकर्षित गर्दछ। एल्बामाका मेरा एकजना असल मित्र गत अप्रिलमा केकेके द्वारा लगेर रुखमा बाँधिए। सिक्री र अन्य केले नै मात्र पिटिएन। मलाई अहिंसाले काम गर्ला जस्तो लागेन, तर पनि म कार्यशालामा सहभागी भए किनभने सहरमा त्यो बाहेक अरू कुनै कार्यक्रम थिएन। मलाई थाहा भए अनुसार जातीय विभेदको विरुद्धमा जुझ्ने त्यो मात्रै एउटा समूह थियो। उनीहरू प्रार्थना गर्न लागे, फादर यी मान्छेहरूलाई क्षमा दिनुहोस्। जिम लसनलाई मार्टिन लुथर किङ जुनियरद्वारा दक्षिणतिर लाग्न प्रोत्साहन गरिएको छ। लुथर भन्दछन्, नागरिक अधिकार आन्दोलनलाई अहिंसात्मक रणनीति तथा कला बुझ्ने नेताहरू चाहिन्छ। त्यसपछि उनीहरूले विरोध गर्न थाले, तिमी यो प्रार्थना गर्न सक्दैनौ। त्यसपछि अरूले भने, ठिक हो, तर मृत्युको मुखमा पुगेका व्यक्तिलाई आफूले चाहे अनुसारको प्रार्थना गर्ने अधिकार छ। यसले उनीहरू बीच तत्कालै विभाजन ल्यायो। हामीले सम्पूर्ण समूहलाई अहिंसाको समष्टिगत दृष्टिकोणबाट लियौँ। यसको इतिहास, बाइबलमा यसको कारण, क्रिश्चियन विचारधारामा यसको कारण, अहिंसाका विधिहरू, हामीले अहिंसाका कथाहरू भन्यौँ र मैले हामी गान्धीको विचारमा जस्तै एक प्रयोगमा संलग्न भएको बारेमा जोड दिएँ। आक्रमणकारीको लागि यो ज्यादै अर्थपूर्ण हुन सक्छ यदि उसले गालामा पिट्दा तपाईँ उसको आँखामा हेरिरहनुहुन्छ भने।
दुर्भाग्यवश धेरैजनाका लागि अहिंसाको अर्थ तपाईँलाई कसैले एउटा गालामा चढ्कर हान्यो भने अर्को गाला थापिदिनु हो र तपाईँ केही गर्नुहुन्न। तर अहिंसा भनेको प्रत्याक्रमण हो। तपाईँ अर्कै उद्देश्यका लागि अर्कै हतियार प्रयोग गरेर प्रत्याक्रमण गरिरहनु भएको हुन्छ। पहिलो कुरा, तपाईँको प्रत्याक्रमणले त्यस व्यक्तिमाथि विजय प्राप्त गर्नुपर्दछ र त्यो लडाइँ हो, त्यो सङ्घर्ष हो जुन मुक्केबाजीभन्दा ज्यादै बढी चुनौतीपूर्ण हुन्छ। हामीले भन्यौँ, हामी न्यासभिल सहरको भित्री भागलाई विभेद मुक्त गर्न गइरहेका थियौँ र हाम्रो पहिलो कदम दिवा भोजन काउन्टर र रेस्टुरेन्टलाई विभेद मुक्त गर्नु थियो। त्यो वास्तवमा गान्धीवादी कदम थियो। अहिंसाको पहिलो चरण अनुसन्धान गर्नु, परीक्षण गर्नु र निश्चित सवालमा केन्द्रित हुनु, लक्ष्य चयन गर, मुद्दा चयन गर। दिवा भोजन कक्षमा जानुभन्दा महिनौ अघि लसनको तयारी सुरु हुन्छ। लोसन उनीहरू शारीरिक र मौखिक आक्रमणको अनुभव गरून् भन्ने चाहन्छन् र तिनीहरूको विरुद्धमा लड्ने वा भाग्ने चाहनालाई कसरी प्रतिरोध गर्ने पनि सिकुन् भन्ने चाहन्छन्। अब विचार गरौँ, हामीले अहिंसात्मक प्रक्रियाबाट के सिकेका छौँ, हामी कसरी अहिंसात्मक व्यवहार गर्छौँ, यहाँ आधारभूत समस्याहरू के हुन्। 25 जना व्यक्तिलाई अनियन्त्रित रूपमा छाडा छाडेर प्रदर्शनमा जान सकिँदैन। उनीहरूसँग साझा अनुशासन हुनुपर्दछ र त्यो मेरो लागि गाँठी शब्द हो। अहिंसात्मक व्यक्ति र प्रयासहरूसँग जोडिएको गाह्रो कुरा के हो भने तिनीहरू आन्दोलनका लागि चाहिने कडा अनुशासन र प्रशिक्षण, रणनीति र योजना निर्माण, व्यक्ति चयन र अन्य गरिनुपर्ने महत्त्वपूर्ण कार्यहरूको पहिचान गर्दैनन्। त्यो अचानक हुन सक्दैन, यो योजनाबद्ध गरिनुपर्छ। सबैले देख्ने सुनिश्चित भएको एउटा शनिबारको दिन उनीहरू पहिलो धरनामा बस्दछन्। हामीले केही विपक्षीहरूको अपेक्षा गर्दै घन्टौँको समय व्यतीत गर्यौँ र हामीलाई थाहा भयो कि उनीहरूले व्यक्त गर्ने मध्येको एउटा कुरा भनेको हामी हाम्रो दिवा भोजनका बखत फोहोरी मानिसहरूको छेउमा बस्दैनौँ भन्ने हुनेछ। तसर्थ उक्त कुरा पन्छाउन हामीले पोषाक आचार संहिताको पनि ख्याल गरेका थियौँ। हामीलाई भनिएको थियो त्यहाँ पक्राउ पर्ने सम्भावना थियो, तर पनि हामी दिवा भोजन काउन्टरमा गयौँ, आफ्नो स्थान ग्रहण गर्यौँ। हामी अत्यन्तै व्यवस्थित र शान्तिपूर्ण तवरले बस्यौँ। उनीहरूलाई सेवा अस्वीकार गरिँदा आश्चर्य लागेको छैन। भण्डार व्यवस्थापकले चाँडै भोजन कक्ष बन्द गर्दछन्, तर विद्यार्थीहरू पढ्दै र गृह कार्य गर्दै बन्द हुने समयसम्म त्यहीँ रहन्छन्। त्यहाँ कुनै हिंसा भएको छैन र कोही पक्राउ पनि परेको छैन। धर्ना कार्यक्रम आइतबारको अखबारको 10 पृष्ठमा छापिन्छ। सहरका सम्पादक जोन सिगेन्थ्यालर प्रतिक्रिया सम्झन्छन्। प्रारम्भिक प्रतिक्रिया एक किसिमले स्तब्ध पार्ने र अलिकता हास्यास्पद पनि थियो। मेरो भनाइको अर्थ, उनीहरूले आफूलाई के ठान्दछन्, उनीहरूले आफू के गरेर जस्तो ठान्दछन्। हाम्रो विचारमा यो समाचार बन्न सक्थ्यो, तर थाहा भएन कसरी प्रस्तुत गर्ने भनेर। स्थानीय व्यापारीहरू सचेत हुन्छन्, उनीहरू अश्वेत ग्राहकलाई सेवा प्रदान गर्नु अगावै बन्द गर्नेछ। एक हप्तापछि विद्यार्थीहरू फेरि फर्कन्छन्, उनीहरूले उत्सुकता जगाउँदछन् र गाली गलोजको पनि सामना गर्दछन्, तर कोही पक्राउ पर्दैन। श्वेतहरूको सोचमा धरना अझै पनि क्षणिक मात्र हो र यसले यथास्थितिलाई खासै चुनौती दिँदैन। तेस्रो शनिबार उनीहरूले कुल 6 पसललाई लक्षित गरेका छन्। अब हरेक व्यक्तिले आफ्नो लागि एउटा जोडी छान्नुहोस् र त्यसैमा अडिग रहनुहोस्। हामी श्वेत व्यक्तिसँग विपरीत लिङ्गी अश्वेत चाहँदैनौँ, किनभने हामी त्यस्तो युद्ध लड्न चाहँदैनौँ।
हामीलाई पहिले भनिएको थियो कि उनीहरूले हामीलाई हुल्याहा लगाएर पिटाउनेछन् र प्रहरी लगाएर पक्राउनेछन्, तसर्थ हामी पिटाई खान र पक्राउ पर्न तयार हुनुपर्दछ। हामी यस्तै अवस्थामा अगाडि बढ्यौँ। अहिलेसम्ममा उनीहरू आकस्मिकताका लागि राम्ररी तयार भइसकेका छन्। हरेक समूहमा एकजना नेता र अनुगमनकर्ता छन् जसले फोन मार्फत चर्चमा रिपोर्ट गर्नेछन्। अनुगमनकर्ताहरू एम्बुलेन्स सेवाका लागि टेलिफोन नम्बर र गोजीभरि फोन गर्ने खुद्रा पैसा बोकेका छन्। जब उनीहरू पसलभित्र प्रवेश गर्दछन्, दोस्रो र तेस्रो समूहका प्रदर्शनकारीहरू पहिलो समूह पक्राउ परेपछि भित्र छिर्नलाई तयारीका साथ लुकेर बसेका हुन्छन्। अनुमान गरे झैँ प्रहरी पहिलो 15 मिनटसम्म पछाडि नै रहन्छ। They didn't leave, so I instructed the men to place them under arrest. We placed them under arrest. When we cleared the stools, some more colored boys and girls and white boys and girls got on the seats. It really surprised the police. This part of Prahari chakk paryo. Unihale bisfotan nyuna garyau bhanne sochika thie. Tara jaba unihale waripari niyale, दिवा भोजन काउन्टर फेरि निक्रो विद्यार्थीहरूले खचाखच थियो। उनीहरू वास्तवमै एकअर्कालाई छड्की आँखाले हेरिरहेका थिए र उनीहरूमा एक खालको प्रश्न थियो, के भइरहेको छ, तिमीले देख्यो, अब हामी के गर्छौँ। र त्यहाँ स्थान ग्रहण गर्न अर्को समूह पनि तयार थियो। हामीहरूसँग एउटा दर्शन थियो, यो अहिंसाको शक्ति थियो र हामीले अनुभूत गर्यौँ कि यस प्रकारको शक्ति उनीहरूको प्रहरी बल, उनीहरूको सम्पूर्ण कानुन निर्माताहरू र उनीहरूका सम्पूर्ण कुकुर वा लाठीहरू वा कारागारहरूभन्दा बढी शक्तिशाली थियो। हाम्रो सहन क्षमता र इच्छा शक्तिले उनीहरूसँग भएको सबै खाले शक्तिलाई थिच्यो। आम गिरफ्तारी विद्यार्थीहरूको लागि जित हो। रिपोर्टरहरू राष्ट्रिय महत्त्वको समाचार समेटिरहेको महसुस गर्दछन्। मेरो अर्थमा यो आफ्नै सहरमा युद्ध समाचारदाता भए जस्तै थियो। तपाईँलाई एउटै कुरा थाहा थियो, युद्ध जारी थियो, अहिंसाको हतियारले हिंसामाथि विजय हासिल गरिरहेको थियो र जसरी आए तापनि यो एक ऐतिहासिक क्षण थियो। मेरो विचारमा यहाँ इतिहास बन्दै गरेको चेतना थियो जसलाई हामी सबैले बुझ्यौँ। सोमबार बिहान प्रहरी प्रधान कार्यालयमा विद्यार्थीहरू अझै पनि थुनामा छन्। सिद्धान्तत उनीहरूको जमानत अस्वीकार गरिएको छ। मात्र 48 घन्टामै उनीहरूको सानो विद्यार्थी आन्दोलनले हजारौंलाई प्रेरित गरेको छ। अब सहरको अश्वेत समुदाय पनि सङ्घर्षमा जुटेका छन्, पैसा सङ्कलन गर्दै र वकिलहरू नियुक्त गर्दै। एलेक्जेन्डर लुबी न्यासभिलका प्रसिद्ध अश्वेत वकिलहरूमध्येका एक हुन्, जसले पक्राउ परेका विद्यार्थीहरूको बचाउ गर्न स्थानीय वकिलहरूलाई सङ्गठित गरेका छन्। मान्छेहरूले विश्वास गर्नै सकेनन्, यी युवा राम्रो पोसाकमा सुसज्जित निर्दोष कलेजका विद्यार्थीहरूलाई धरपकड गरेर कारागारमा थुनियो भन्ने कुरा उनीहरूलाई यो मन परेन र अफ्रिकी अमेरिकी जनसङ्ख्यालाई यसरी परिचालन गरियो कि यो आन्दोलन जङ्गली आगोको रूपमा न्यासभिल सहरभरि फैलियो। मानिसको भिड प्रतीक्षारत रहेको बेलामा नगर प्रमुखले संवाददाताहरूसँग कुरा गर्दछन्। Anyone violating the law will be arrested. This must be so. शान्ति सुरक्षाको हवाला दिँदै नगर प्रमुख पसलेहरूको साथ दिन्छन्। वास्तवमा पक्राउ परेका विद्यार्थीहरूले कुनै कानुन उल्लङ्घन गरेका छैनन् र कुनै पनि श्वेत आक्रमणकारी पक्राउ परेका छैनन्। सहर तथा प्रहरी आम नागरिकको अवज्ञा प्रयत्नलाई रोक्न राम्ररी तयार भएका थिएनन्।
उनीहरूको अपेक्षा थियो कि एकपटक हिंसा भड्किएर पक्राउ सुरु भएपछि हाम्रो आन्दोलन छरपष्ट हुनेछ, हामी धपाइनेछौँ, किनभने आखिर हिंसा हुनुको उद्देश्य त्यही नै हो, धरपकड गर्नुको उद्देश्य त्यही हो। अपेक्षा के छ भने यो जे भए पनि विलय हुनेछ र त्यसको अन्त्य त्यही नै हो, तर त्यस्तो भएन। एक सातापछि केही पनि परिवर्तन भएको छैन। जब विद्यार्थीहरू दिवा भोजन काउन्टरमा फर्कन्छन्, सहरको एउटै मात्र जवाफ हुन्छ, अझै बढी गिरफ्तारी। अब राष्ट्रिय स्तरको ध्यान आकर्षणमा यो आन्दोलन नयाँ भर्तीका साथ ओतप्रोत भएको छ। जिम लोसनका कार्यशालाहरू माग पूरा गराउनका लागि विस्तार हुन्छ। न्यासभिलका चर्चहरूले बैठक गर्ने स्थान, टेलिफोन तथा मिमियोग्राफ जस्ता यन्त्रहरू उपलब्ध गराउँदछ। अब उनीहरूले सन्देश बाहिर प्रवाह गर्नै पर्दछ, न्यासभिलभन्दा धेरै टाढासम्म। हामी केवल हाम्रा तात्कालीन विपक्षीहरूलाई मात्र सम्बोधन गरिरहेका थिएनौँ, हामी व्यापक सङ्ख्यामा श्रोताहरूलाई, राष्ट्रलाई र विश्वलाई नै सम्बोधन गरिरहेका थियौँ, किनभने अहिंसाको रणनीति तपाईँले ठुलो सङ्ख्यामा सरोकारवालाहरूलाई शिक्षित गर्नु र आफ्नो पक्षमा ल्याउनुहुन्छ। वास्तवमा हामी अफ्रिकन अमेरिकनहरू अल्पसङ्ख्यामा भएकोले बहुमतको सक्रिय सहभागिता नभए तापनि उनीहरूको सहानुभूति नहुन्जेल परिवर्तन हुन सक्दैन थियो। सहानुभूतिले मात्र पर्याप्त नहुन सक्दछ भन्ने विद्यार्थीहरूलाई थाहा छ। उनीहरूको पक्राउबाट उत्पन्न आक्रोशको फाइदा लिँदै उनीहरू द्वन्द्व चर्काउँदछन्। धरना जारी रहन्छ, तर यसमा नयाँ रणनीति जोडिएको छ, सहरको व्यापारिक क्षेत्रको बहिष्कार। दिवा भोजन काउन्टरमा विभेद भएका पसलहरूलाई संरक्षण नगर्न धरनामा संलग्न व्यक्तिहरू ग्राहक समक्ष आह्वान गर्दछन्। विद्यार्थीहरूले सृजना गरेको आवेगलाई ठूलो समुदायले पनि अँगालेको छ। अश्वेत पादरी आफ्ना जमघटहरूलाई सहरी पसलहरूबाट पूर्ण रूपमा टाढा रहन आह्वान गर्दछ। यसले सम्पूर्ण समुदायलाई आन्दोलनमा सहभागी हुन हौसला प्रदान गर्यो, किनभने अहिंसात्मक संसारमा हामीले सिकाउने कुरा मध्ये एक हो कि हिंसात्मक आन्दोलनमा प्रत्येक व्यक्ति सहभागी हुन सक्दछ। बाल बालिकाले भाग लिन सक्दछन्, महिलाले भाग लिन सक्दछन्, पुरुषले भाग लिन सक्दछन्, युवा वृद्ध वृद्धा सबैले काम गर्न सक्दछन्। बहिष्कारको सुरुवात सँगै धरना र गिरफ्तारीले निरन्तरता पाउँदछ। सहरको व्यापारिक केन्द्रमा द्वन्द्व स्पष्ट रूपमै जीवनको स्थायी यथार्थ बन्दछ। धरना र बहिष्कारले जातिभेदयुक्त प्रत्याक्रमण जगाउँदछ, तर प्रतिरोधात्मक प्रदर्शनहरूले विपरीत प्रतिफल दिन्छन्। त्रसित श्वेत व्यक्तिहरू सहरी क्षेत्रलाई छल्न सुरु गर्दछन् र थाहा नपाइकनै बहिष्कारमा समावेश हुन पुग्दछन्। फिस्क विश्वविद्यालयका एक अर्थशास्त्रीले गरेको गणना अनुसार केही सहरका पसलेहरूले व्यापारको 40% गुमाएका छन्। इस्टरको आगमनसँगै वसन्त ऋतुको किनमेल पहिलेको जस्तो देखिँदैन। अश्वेतहरूमध्ये 98% बहिष्कार गरेको अनुमान गरिएको छ। त्यो श्वेत समुदायलाई पठाइएको शक्तिशाली सन्देश थियो। विद्यार्थीहरूलाई हरेक शनिबारका दिन गिरफ्तार गर्नु, धरोटीमा छोड्नु, उनीहरूलाई न्यायिक परीक्षण गरेर $50 जरिवाना गर्नु एउटा कुरा हो, तर जब तपाईँ त्यहाँ जानुहुन्छ सडकमा कोही पनि छैन, यो अर्को कुरा हो। इस्टरमा काउन्टरहरूमा अझै विभेद गरिएको छ, तर धरना कार्यक्रमहरूले नागरिक अधिकारलाई राष्ट्रिय कार्यसूचीमा राखेको छ। For the past several months, a new strategy to end racial segregation has been spreading through the South. एनबिसीको मृद प्रेस कार्यक्रममा अहिंसात्मक प्रतिरोधको बारेमा छलफल गरिन्छ। संयोजकले धरना तथा पक्राउभन्दा बहिष्कार कार्यक्रम राम्रो हुन सक्ने सुझाव दिन्छन्। Dr. King, wouldn't you be on stronger grounds though if you refused to buy at those stores and if you called upon the white people of the country to follow you because of both your moral and your legal right not to buy? I think, Mr. Spivak, sometimes it is necessary to dramatize an issue because many people are not aware of what's happening.
And I think the sit-ins serve to dramatize the indignities and the injustices and the dissatisfaction of the Negro with the whole system of segregation. We had a meeting planned for 6 a.m. हामीले बिहान 6 बजेको लागि बैठक गर्ने योजना बनाएका थियौँ। म शयन कक्षमा लुगा लगाइरहेकी थिएँ र त्यति नै बेला मैले यो ठुलो आवाज सुने। मलाई चाँडै थाहा भयो कि एटर्नी जी अलेक्जेन्डरको घरमा बम पड्काइएको थियो। It, of course, was the effort of the enemy. यो वास्तवमा शत्रुहरूको हामीलाई त्रसित पार्ने प्रयत्न थियो। हिंसाको धेरै सामान्य अर्थ हुन्छ, आफूले भोग्ने पीडाभन्दा अरूलाई बढी पीडा दिने। तपाईँ नरुन्जेलसम्म म तपाईँलाई प्रताडित गर्छु अनि तपाईँ आत्मसमर्पण गर्नुहुन्छ। युद्ध भनेको यस्तै हो, यो हिंसा हो। अहिंसामा हुने भिन्नता भनेको हामी विपक्षीलाई पिट्न चाहँदैनौँ, यसले केही फाइदा हुन्छ जस्तो हामीलाई लाग्दैन। लुबी र उनकी श्रीमतीलाई कुनै चोटपटक लागेको छैन, तर लसनले सिकाएअनुसार हिंसाले विपरीत प्रतिफल दिन सक्दछ। विस्फोटले सहरलाई स्तब्ध पारेको छ र विद्यार्थीहरूलाई रणनीतिक अवसर प्रदान गरेको छ। उनीहरू नगर प्रमुखसँग बैठकको माग गर्दै टेलिग्राम पठाउँदछन् र उनीहरू क्याम्पसदेखि सिटी हलसम्मको एउटा मौन मार्चको आयोजना गर्दछन्। उनीहरू 1500 यात्रीहरूका साथ मार्च सुरु गर्दछन्। यात्रामा अघि बढ्दै जाँदा उनीहरूको संख्या दोब्बर हुन्छ। नगर प्रमुख बेन वेस्ट उनीहरूको प्रतीक्षामा छन्। वेस्ट एक अश्वेत मन्त्रीसँगको बहसमा पर्दछन्, तर त्यसपछि डायन न्यास केही प्रत्यक्ष प्रश्नहरूका साथ अघि बढ्दछन्। मैले नगर प्रमुखलाई सोधेँ, सर्वप्रथम के तपाईँको विचारमा कुनै पनि व्यक्तिलाई उसको जातीयता वा रङ्गको आधारमा विभेद गर्नु गलत हो कि होइन? That I could not agree that it was morally right for someone to sell them merchandise and refuse them service. And I had to answer it just exactly that way. न्यासले नगर प्रमुखलाई के उनी दिवा भोजन काउन्टरहरू विभेद मुक्त गरिनु पर्दछ भनेर सोध्दछन्। उनको जवाफ हुन्छ, पर्दछ। It was the first major शहरको प्रवृत्तिमा यो पहिलो प्रमुख परिवर्तन थियो। न्यासभिलले त्यस दिन यसका सार्वजनिक संस्थाहरू र डिपार्टमेन्ट स्टोरहरूलाई विभेद मुक्त गर्न प्रारम्भ गर्यो। नाट्यशाला, रेस्टुरेन्ट तथा सम्पूर्ण सार्वजनिक सवारी साधनहरू विभेद मुक्त हुन 3-4 वर्ष लाग्यो। तर वेन वेस्टको घोषणापत्र यो ठिक होइनका साथ परिवर्तनको प्रक्रिया प्रारम्भ भयो। व्यापारीहरूले विद्यार्थीहरूलाई व्यक्तिगत रूपमा भन्दछन् उनीहरू विभेद मुक्त हुन चाहन्छन्। विद्यार्थीहरूले योजना बनाउँछन्। उनीहरूलाई ठुलो उद्धार हुने गरी हामीले सुझाव दियौँ कि प्रदर्शनको अन्त्य भयो भनेर घोषणा हुने छैन, अश्वेतहरूलाई सेवा प्रदान गरियो भनेर घोषणा हुने छैन, कुनै घोषणा हुने छैन, आम सञ्चार र प्रहरीलाई पनि जानकारी दिइने छैन। सेप्टेम्बरमा एउटा सानो चर्चको भुइँतलामा सुरु भएको अभियानले वसन्त ऋतुसम्ममा सहरको दिवा भोजन कक्षलाई विभेद मुक्त गरेको छ। उनीहरू अन्य रेस्टुरेन्ट तथा सार्वजनिक स्थलहरूलाई विभेद मुक्त गर्न सुरु गर्दछन्। विभेदका विरुद्ध व्यापारिक समर्थन कसरी हटाउने भन्ने देखाउँदै यसलाई महँगो र विवादास्पद बनाएर नागरिक अधिकार आन्दोलनले गति प्राप्त गर्दै जाँदा यो एक निर्णायक हतियार हुनेछ। हामीले महसुस गर्यौँ कि हामीसँग अन्य स्थानहरूमा पनि परिवर्तन ल्याउने स्रोतहरू थिए, आध्यात्मिक स्रोतहरू तथा मनोवैज्ञानिक सिपहरू।
हामीले बुझ्यौँ समुदायलाई कसरी संगठित गर्ने, हामीले बुझ्यौँ प्रदर्शन कसरी सञ्चालन गर्ने, हामीले बुझ्यौँ आफ्नो पक्षमा कसरी सहमति बनाउने, हामीले बुझ्यौँ सञ्चार माध्यमसँग कसरी व्यवहार गर्ने। त्यस अर्थमा हामी योद्धा थियौँ, हामीलाई तयार गरिएको छ। यो वेस्ट पोइन्ट सहरको अहिंसात्मक प्रतिष्ठान जस्तै थियो। बाँकी दशकमा उनीहरूले जे सिकेका छन् त्यसैलाई निरन्तरता दिन्छन्, दक्षिणमा र देशभरि नै। आफ्नो सफलतालाई प्रतिबिम्बित गर्दै न्यासभिलका एकजना विद्यार्थीले लेखे, अरू कसैले यो गरिदियोस् भनेर तपाईँले पर्खने होइन, सरकारले गरिदियोस् भनेर पनि पर्खने होइन, तपाईँले यसलाई आफैले जीवन्तता दिनुपर्दछ, आफ्नो प्रयास, कर्म र परिकल्पना मार्फत।